यस भिडियो भित्र दमौलीका यी रुखहरू किन काटियो भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ दमौली बजारमा यहाँ सम्पूर्ण रुखहरू काटिएको छ। यो रुखहरू हरियाली बनाउनको निम्ति राखिएको यो रुखहरू अहिले काटेर यी दमौलीलाई नाङ्गे बनाइएको छ। पृथ्वी राजमार्गको कोत्रे मुगलिन सडक खण्डलाई चार लेनको बनाउनको लागि सडक दाएँ बाएँको रुख काट्ने काम तीव्र रूपले अगाडि बढिरहेको छ। यसअघि मुगलिनदेखि थालिएको सडक दाएँ बाएँको रुख काट्ने काम हाल दमौलीसम्म सकिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेसँगै त्यस विमानस्थल जोड्ने मुख्य राजमार्ग फराकिलो गर्नुपर्ने आवश्यकता भएकोले सडक फराकिलो गर्न लागि हो। यसरी सडक फराकिलो गर्नुपर्ने भएकोले वन विभागको अनुमतिमा सडकको दाएँ र बाएँमा रहेको रुखहरू तीव्र रूपले काटिएको हो। तनहुँको कोत्रोदेखि मुगलिनसम्मको सडक चार लेनको बनेपछि यस सडक सुविधा सम्पन्न र फराकिलो हुनेछ। साथै पोखराबाट दमौली आउने पर्यटक र यात्रुहरू छोटो समयमै आइपुग्न सक्ने र दमौलीबाट पोखरा जान पनि अहिलेको समयभन्दा कम समयमा जान सकिने र अझै सहज र सर्वसुलभ हुने जानकारहरूले बताएका छन्। यसरी हेर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै आसपासका जिल्लाहरू पनि यसबाट लाभान्वित हुने देखिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विमानहरू सञ्चालन गर्नको निम्ति अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले विभिन्न समयमा सम्झौता समेत गरिसकेका छन्। यस विमानस्थल सम्पन्न पश्चात नेपालमा पर्यटकहरूको वृद्धि हुने र नेपालीहरूको आर्थिक अवस्था उकासिने विश्वास गरिएको छ। भिडियो हेर्नुभएका निम्ति धेरै धेरै धन्यवाद। साथै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।